अघिल्लो भिडियोमा हामीले यो बुकिङ वेबसाइटको सेटिङ्सलाई कसरी मिलाउने भनेर बुझेको थियौँ। अब यस भिडियोमा हामीले यसमा होटल बुकिङ सिस्टमलाई कसरी काम गर्छ भनेर बुझ्नेछौँ। सबैभन्दा पहिले चाहिँ तपाईँले यसमा लोकेसन जानु होला। त्यहाँदेखि तपाईँले कुन ठाउँमा तपाईँ सर्भिस दिन खोज्नुभएको छ त्यो यहाँ चाहिँ राख्नु होला। नेम, प्यारेन्ट अथवा चाहिँ मतलब काठमाडौँको अन्डरमा तपाईँको ठमेलो होपछि यसमा काठमाडौँ जानु होला। त्यो पछि यसको अन्डरमा आउँछ। यदि यसको प्यारेन्ट कम्पनी केही पनि होइन भनेपछि यसमा तपाईँले सिम्पली केही पनि राख्नु होला। यसको डिस्क्रिप्सन र यसको लोकेसनको एक्ज्याक्ट म्याप कुन चाहिँ ठाउँमा हो त्यो राख्नु होला र तपाईँले एड नै गर्नु होला। त्यो चाहिँ अब यहाँ देख्नेछ। अब यसपछिको अर्को पार्ट हुन्छ होटलको। अब यहाँ आएपछि धेरै अप्सन आउँछ। अल होटल्स, एड न्यू होटल, एट्रिब्युट्स, रुम एट्रिब्युट्स र रिकभरी गरेर। यसमा होटल दुई किसिमले हाल्न मिल्छ। एउटा चाहिँ एडमिनले आफै राख्न मिल्छ र अर्को चाहिँ भेन्डरले आफ्नो एकाउन्टबाट राख्नुपर्ने हुन्छ। अहिले चाहिँ हामीले भेन्डरले राखेको अथवा एडमिनले राखेको सबै एउटा चाहिँ यहाँ चाहिँ देखिनेछ। जुन यो रहेको छ द मे फेयर होटल भनिरहेको छ, यो चाहिँ पब्लिस भइसकेको छ। र जुन यो होटल प्राइड भनेर चाहिँ यो चाहिँ ड्राफ्टमा रहेको छ, मतलब यो चाहिँ अगाडि देखिँदैन। अब हामी चाहिँ यसलाई अब कसरी काम गर्छ भनेर हामी यसको बुझ्नेछौँ। हामी इक्जाम्पल चाहिँ द मे फेयर होटलमा जानेछौँ। एक्चुली हामी यसको एसएमा जानेछौँ र यहाँ हामी अब यसको एडिट होटलमा जानेछौँ। यसको टाइटल, यसको कन्टेन्ट डिस्क्रिप्सन, यसको युट्युबको भिडियोको लिङ्क यसमा तपाईँ राख्न सक्नुहुन्छ। अनि तपाईँ यसको ब्यानरको इमेज, त्यस होटलको ग्यालेरीको फोटोहरू, होटलको पोलिसी अथवा होटल कुन स्टारको 4 स्टार 5 स्टार त्यो, होटलको अन्य पोलिसीहरू, चेक इन र चेकआउट टाइम, मिनिमम एडभान्स रिजर्भेसन कति दिनको अगाडि गर्नुपर्ने हुन्छ र मिनिमम कति दिन स्टे गर्नुपर्ने हुन्छ। यसको चाहिँ नर्मल यसको प्राइस कतिदेखि सुरु हुन्छ, एक्स्ट्रा प्राइस लिने नलिने। एक्स्ट्रा प्राइस भन्दा चाहिँ भिआइपी सर्भिसको, ब्रेकफास्टको, लन्चको त्यसको चाहिँ एउटा हुन्छ। सर्भिस फी यसमा इनेबल गर्ने नगर्ने। सर्भिस फी चाहिँ ब्यारले चाहिँ जुन कस्टमरले पे गर्नुपर्ने हुन्छ। लोकेसन यो कुन ठाउँमा रहेको छ, काठमाडौँ अथवा पोखरा अथवा कुन ठाउँमा रहेको छ, जुन लोकेसन हामीले अगाडि राखेको त्यो हो। रियल एड्रेस, यसको यो होटलको एक्ज्याक्ट एड्रेस कुन हो भनेर राख्न सक्नुहुन्छ चाहिँ, अथवा तपाईँ म्यापमै सेलेक्ट गर्नु मिल्छ। यसमा तपाईँको म्यापको ल्याटिट्युड, लङ्गिट्युड राख्न सक्नुहुन्छ। सराउन्डिङ्समा चाहिँ यसको यस होटलको आसपासमा एजुकेसन सम्बन्धी के आइटम्स थियो। यहाँ चाहिँ हामीले कुनै एउटा स्कुलको बारेमा डिसिजन राखेर यसको चाहिँ कति मिटरको दूरीमा छ, कति किलोमिटर दूरीमा छ, त्यो चाहिँ तपाईँले हामी राख्न सक्नुहुन्छ। त्यताको हस्पिटल कति जग्गा टाढा छ, पब्लिक ट्रान्सपोर्ट कति टाढा छ भनेर हामी तपाईँ राख्न सक्नुहुन्छ। र यो भनेको चाहिँ तपाईँको होटलको बारेमा चाहिँ गुगलमा कसरी देखिन्छ भने चाहिँ यो यसको स्याम्पल देखाएको हो। यदि यस्तै तपाईँ एडिट गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ इजिमा जाने, यसको चाहिँ तपाईँको टाइटल, डिस्क्रिप्सन र इमेज राखेर एप्लाई गरेपछि यो टाइपको जुन फर्मेट हुन्छ यही फर्मेटमा चाहिँ गुगलमा कसरी सकेको चाहिँ देखिनेछ। अब यहाँ पब्लिस र ड्राफ्ट भएछ। यदि तपाईँ ड्राफ्ट गरेपछि यो चाहिँ अगाडि देखिने छैन, पब्लिस गरेपछि अगाडि देखिनेछ। यसरी तपाईँ किन बुझ्नुहोस् न होला। जुन यहाँ अभाइलेबिलिटी भएछ यो चाहिँ होटल फिचर हो कि होइन भनेर। फिचर भएको चाहिँ हामी यसमा गयौँ भनेपछि जुन यो सबमा सुरुमा आयो यसलाई चाहिँ फिचर होटल भनिन्छ। यदि यसमा हामी तपाईँ इनेबल गरेको छ भनेपछि यो सुरुमा यहाँ आउँछ। यदि तपाईँ इनेबल गरेको छैन भनेपछि यहाँभित्र जानुपर्छ। यसमा गएर चाहिँ होटल लिस्टमा गएपछि बल्ल त्यो देख्नेछ। एट्रिब्युट भने चाहिँ प्रोपर्टी टाइपमा चाहिँ यो कस्तो टाइपको होटल हो, अपार्टमेन्ट्स हो कि, होटल हो कि, होमस्टे हो कि, भिल्ला हो कि, के सम्बन्धी हो त्यो चाहिँ तपाईँ यहाँनिर राख्न सक्नुहुन्छ। जुन यो एट्रिब्युट भनेर छ यो चाहिँ तपाईँले यहाँ छ, यहाँ तपाईँ थप्न सक्नुहुन्छ अथवा तपाईँ हटाउन सक्नुहुन्छ। एट्रिब्युट्स फेसिलिटिजमा चाहिँ यसमा यस होटलमा के सुविधा छ त, वेकअप कल, कार हायर, बाइसाइकल हायर, टिभी, लन्ड्री एन्ड ड्राई क्लिनिङ जस्तो कुराहरू चाहिँ के यसमा यस होटलमा फेसिलिटी रहेको छ त्यो तपाईँ सेलेक्ट गर्न मिल्छ। यसो राख्ने कुरा पनि यहीँदेखि मिल्छ। होटलको सर्भिसमा चाहिँ यसमा के कुरा रहेको छ त्यो पनि तपाईँले यहीँदेखि सेलेक्ट गर्न मिल्छ। फिचर्ड इमेज, यस होटलको जुन यो भएको चाहिँ जुन यो इमेज हो यसलाई चाहिँ हामीले फिचर इमेज भनिन्छ। यो सबै राखेर तपाईँले सेभ चाहिँ गर्नु भएपछि यो चाहिँ अगाडि देखिनेछ। अब यो होटलको बारेमा तपाईँले यो होटलमा तपाईँ कस्तो टाइपको दिन्छ भनेर हेर्नलाई चाहिँ यो यहाँ लिङ्क छ, यो लिङ्कमा क्लिक गरेपछि अगाडि सो हुनेछ। अब यहाँ आउँछ हामीले भ्यू होटलमा क्लिक गरेपछि यो होटल चाहिँ अब यसरी देख्नेछ। जुन यो होटलको भिडियो भयो, जुन हामीले युट्युबको भिडियो लिँदा हामीले यसमा राखेको थियौँ। सायद माथि होला यो जुन लिङ्क छ यो लिङ्क चाहिँ यहाँ देखिनेछ। कभर इमेज भइहाल्यो, जुन हामीले यहाँ राखेको थियौँ ब्यानर इमेज यो देख्ने भइहाल्यो। यसको चाहिँ होटलको
यो देख्ने भइहाल्यो यो रेटेड होटलमा चाहिँ यस एरियामा अनि कुन चाहिँ होटल रहेको छ यही स्टारहरूको यही 4 स्टार अथवा 5 स्टारको त्यो लेभल होटल चाहिँ यहाँ अटोमेटिक देखिहाल्छ कतिवटा रिभ्यू आएको छ त्यो यहाँ थाहा भइहाल्छ यसरी तपाईँ ठुलो पनि भएर मिल्यो प्रपर्टी टाइप कुन हो फ्यासिलिटी के यसमा के रहेको छ यसको अभाइलेबल रुम के छ चेक इन गर्न मिल्छ यसले बुकिङ पनि गर्न मिल्छ यसमा यो चाहिँ होटलको रुम रहेको छ रुमलाई कसरी म्यानेज गर्ने चाहिँ हामी तपाईँलाई यसपछि सिकाउँछौँ यसको रुल्सहरू यहाँ रहेको छ यस होटलको लोकेसन यसको रिभ्यूहरू यसमा तपाईँले रिभ्यू लेख्न सक्नुहुन्छ बुकिङ पैसा चाहिँ फोटोसहित गोटाको देखिनेछ अब हामी यसको चाहिँ म्यानेजरमा जानेछौँ यस होटलमा कस्तो टाइपको रुमहरू छ स्ट्यान्डर्ड डबल रुम विथ टाउन भ्यू रुम सेटर होटल विभिन्न किसिमको एउटा रुमको नाम रहेको छ हामी मलाई यसमा चाहिँ हामी यसमा जान्छौँ स्ट्यान्डर्ड डबल रुममा जान्छौँ यो रुमको नाम हो यो चाहिँ होटल मेफेयर होटलको चाहिँ रुमको एउटा रुमको नाम हो स्ट्यान्डर्ड डबल रुम भएर यस होटलको फिचर इमेज यस रुमको फिचर इमेज यस रुमको ग्यालरी इमेजहरू जस्तो कि हामी यसमा जान्छौँ स्ट्यान्डर्ड डबल रुम भएर यहाँ चाहिँ यसरी देखेको छ यो रुमको फेसिलिटी चाहिँ यहाँ यसरी देखेको छ फोटोहरू सहित जुन हामीले यहाँ राखेको हुन्छ त्यो चाहिँ यहाँ देख्नेछ यस होटलको यस रुमको प्राइस कति हो र यो टाइपको यो जुन रुम छ यो चाहिँ कतिवटा रहेको छ तपाईँकोमा 7वटा 6वटा 5वटा कतिवटा रहेको छ र यो रुममा बस्न यदि तपाईँ बुकिङ गरेर जान्छ मिनिमम कति दिन बस्नै पर्छ भने यसमा राख्न मिल्छ तपाईँ चाहिँ यदि यसमा ब्ल्याङ्क हुन्छ खाली हुन्छ भनेपछि तपाईँ कुनै मिनिमम पे हुँदैन यसमा खाली हुँदैन भनेपछि मलाई यसमा 5 राखेपछि मिनिमम 5 दिनभन्दा कमको चाहिँ बुकिङ गर्न मिलेन यसमा कतिवटा बेड छ रुमको साइज कति मिटरको कतिजना यसमा एडल्ट बस्न मिल्यो कतिजना यसमा म्याक्सिमम चिल्ड्रेन बस्न मिल्यो यसको फेसिलिटीहरू तपाईँ हालिराखेर यसमा सेभ चेन्ज गर्न मिल्छ अब यहाँ चाहिँ हामी अर्को रहेको छ रुम अभाइलेबिलिटी भनेर यो भनेको चाहिँ सेम रुमको प्राइस जस्तो कि अहिले हामीले डिसेम्बरको 15 तारिक रहेको छ यो तारिकमा चाहिँ 385 रुपियाँको रुमको तारिक हुन्छ रुमको चार्ज हुन्छ तर यहाँनिर हेर्नुहोस् है अब डिसेम्बरको 31 तारिकमा यो चाहिँ अब अलिकति बढी बुकिङ समय हो यो बेलामा चाहिँ हामी यसलाई चाहिँ रुमलाई चाहिँ 400 बनाएर राख्न मिल्यो नम्बर अफ रुम यसमा 5 बनाएर राख्न मिल्यो भनेपछि यो जुन डेट छ यो डेटमा चाहिँ यसको 400 देखिन्छ है यो डेटमा चाहिँ यो अब तपाईँ डेट राख्न मिल्छ माने 29 देखि 31 सम्म राखेपछि यो बिचमा चाहिँ तपाईँको यो डेट चाहिँ यो चाहिँ यो तपाईँ के हुन्छ भनेपछि यसको प्राइस चाहिँ 400 रुपियाँ हुनेछ 29 देखि 31 तारिकसम्म यसलाई यदि यसलाई अफ गरेपछि यो डेटमा बुकिङ गर्न मिलेको छैन यो रुमलाई बुक गर्न मिलेको छैन यसलाई यदि यसलाई अन गरेपछि यो डेटमा चाहिँ यो रुमको प्राइस 400 हुनेछ अन्य डेटमा चाहिँ यसको रुमको प्राइस चाहिँ 350 रुपियाँ हुनेछ अब तपाईँ यहाँ हेर्नुभएपछि सबैमा 350/7 लेखेको छ मतलब 7वटा रुम अभाइलेबल छ मैले देखाएको 400/5 भनेपछि 5वटा मात्र रुम अभाइलेबल छ तर यसको चाहिँ प्राइस चाहिँ 400 रुपियाँ हो भनेर देखाएको तपाईँले यहाँ देखे पनि आफैले कुन चाहिँ रुम आजको दिनमा अभाइलेबल छ कि छैन भनेर तपाईँले हेर्न सक्नुहुन्छ यसको लागि तपाईँ सिम्पली के गर्नुपर्छ भनेपछि यसमा जाने यो होटलमा जाने म्यानेज रुम अभाइलेबिलिटी भनेर यसमा जाने र यहाँदेखि तपाईँ यसलाई हेर्न सक्नुहुन्छ रुम सहितको अब यहाँ एड न्यू होटल बनिरहेको छ यहाँदेखि तपाईँले यस्तै गरेर तपाईँले आफ्नो होटलको चाहिँ एड गर्न सक्नुहुन्छ अब अर्को भिडियोमा हामी टुर सम्बन्धी बुझाउनेछौँ